नमस्ते नमस्ते ल पृथ्वी राज थापा नमस्ते। मैले लास्टमा गरेको इन्क्लाइन टेन्सन अन अ भर्टिकल रोप एक्सलरेटिङ अप र डाउनसम्म गरेका थिएँ। त्यही हो। इङ्ग्लिस क्लास होइन र सर थियो, तर टेक्निकली फिजिक्स क्लास भयो। इङ्ग्लिस क्लास थियो र टेक्निकली फिजिक्स क्लास भयो। कारण के छ भने इङ्ग्लिसको सरको आज अलिकति केही कारणले गर्दा आउन नपाएको हुनाले फिजिक्स क्लास भयो। बुझ्यौ त कुरा? इङ्ग्लिस थियो तर भएन। ल अब हामीले लास्टमा गरेको टेन्सन अन अ रोप, भर्टिकल रोपमा माथि मुभ गर्दा तल मुभ गर्दा त्यसमा हुने टेन्सनसम्म गरेका थियौँ। त्यहीसम्म हो। बोर्ड कहिले हुन्छ अभिषेक घिमिरे? मलाई कसरी थाहा छ? तिमी जस्तो छौ म पनि त्यस्तै हो क्या। मैले त्यस कारण तिमीले जाने र मैले जानेको अनुसार बोर्ड कहिले हुन्छ भन्ने कुरा नै भन्न अलिक अनसर्टेन छ। हामी पछि कुरा गरौँला, लास्टमा कुरा गरौँला। मैले त्यसको एप्लिकेसनसम्म गरेका थिएँ। अब कुरा गर्छु एपारेन्ट वेटबाट स्टार्ट गर्छु। फेरि एपारेन्ट वेट इन अ लिफ्ट। लिफ्टमा एपारेन्ट वेटको कुरा गर्छु। लिफ्टमा बडीको एपारेन्ट वेट कति हुन्छ? एपारेन्ट वेट इन अ लिफ्ट, एउटा बडीको एपारेन्ट वेट इन अ लिफ्ट कति हुन्छ यो हेर्न खोज्दैछौँ। सबभन्दा पहिला एपारेन्ट वेट भनेको के हो? एपारेन्ट वेट भनेको के हो सोचेर भन त। के जाने छ? एपारेन्ट वेट भनेको के हो? बडीमा लाग्ने अब्जर्भ। त्यसो भन्नुभन्दा पनि मेजर अफ रियाक्सन भन्नु बेटर होला। मेजर अफ रियाक्सन अफ फ्लोर, फ्लोरको लगाउने रियाक्सनको मेजरमेन्टलाई एपारेन्ट वेट अफ द बडी भनिन्छ। एपारेन्ट वेट भनेको जुन चिजमा हामी बसिराखेका छौँ त्यसको मोसनले गर्दा फरक हुन्छ। एपारेन्ट वेट भेराइज विथ द मोसन अफ द लिफ्ट भनौँ, अदर देन ओरिजिनल वेट। ठिक छ, एपारेन्ट वेट इन अ लिफ्ट। यसमा वेट भनेको के रहेछ भन्दाखेरि मेजर अफ रियाक्सन। मेजर अफ रियाक्सन, पहिलो इन्फर्मेसन मैले रियाक्सनको मेजरलाई एपारेन्ट वेट भनिन्छ। मेजर अफ रियाक्सन अफ फ्लोर अन द बडी इज कल्ड वेट। अब कुरा गर्छु एपारेन्ट वेटको कुरा। कन्डिसन कुन बेला भन्दाखेरि ड्यू टु मोसन of lift, reaction changes, that is apparent weight changes. Weight changes लिफ्ट को मोसनले गर्दा चेन्ज हुन्छ। अब एक नम्बरमा while moving up भनेर भन्छु, while moving up। अब हेर त, यो लिफ्ट छ, यो लिफ्टको फ्लोरमा एकजना मान्छे उभिराखेको छ। यसरी एमजी तल लाग्छ, रियाक्सन माथि लाग्छ, यो पनि माथि नै मुभ गरिराखेको छ। त्यसकारण आर माइनस एमजी बराबर एमए। आर माइनस एमजी बराबर एमए। यसकारण आर इज इक्वल टू एम जी प्लस ए। That is apparent weight increases. Apparent weight increases. यो केसमा apparent weight real weight भन्दा बढी हुन्छ। दोस्रोमा while moving down, तल मुभ गर्दाखेरि हेर त, यो लिफ्ट छ, एउटा लिफ्टको फ्लोरमा एकजना मान्छे यसरी उभिराखेको छ। यसको वेट एमजी तल लाग्छ, रियाक्सन माथि लाग्छ, यो तल मुभ गरिराखेको छ। अब के लेख्नु पर्यो? एमजी माइनस आर इज इक्वल टू एमए, किनभने तल जोड्न खोजिराखेका छौँ। एमजी माइनस आर इज इक्वल टू एमए। आर इज इक्वल टू एमजी माइनस ए। that is reaction decreases, that is apparent weight decreases. weight decreases, यो केसमा रियाक्सन कम हुन्छ र एपारेन्ट वेट पनि डिक्रिज हुन्छ। ओहो देखिएन, सरी। स्युडो फोर्स भन्यो तिमीले,
के भन्न खोजा बाबु नानी हो कसले भन्यो विराजले के भनेको विराजले भनेकै कुरा मैले बुझेन है बाबु व्हाट आर यु सेइङ विराज मोसन माथि हुँदा स्युडो फोर्स हुन्न सर पहिला सुरुमा विराजले स्युडो फोर्स भनेको कुरा के बुझ्या छौ पहिला यसको बारेमा बताउनु पर्यो अनि मलाई बताऊ मैले भन्छु तिमीले स्युडो भनेको मतलब फल्स भर्चुअल त्यो एक्चुअल होइन त्यसमा भए जस्तो लाग्नेलाई स्युडो भनिन्छ यहाँ त सबै रियल फोर्सहरू युज गरेका छ कहाँबाट स्युडोको कुरा आउँछ मिलेन बाबु तिम्रो भनेकै कुरा मिलेन एउटा स्विङमा बस्दा फिल हुन्छ एपरेन्ट हुन्छ बाबु स्विङमा बस्दाखेरि यसरी जब जान्छौ गएर तल आउँदाखेरि हुन्छ यो रोटेटिङहरुमा हुन्छ सबैमा हुन्छ तर अहिले हामीले लेखे जस्तो कुन बेला लिफ्टमा बस्दाखेरि पनि लिफ्ट युनिफर्मली मुभ गरेछ भने हुँदैन सेन्ट्रिफ्युगल फोर्स स्युडो फोर्स हो शारीरिकले तर अहिले तिमीले भने अनुसार माथि मुभ गर्दाखेरि कसरी स्युडोको कुरा आएर आशिषले के भन्यो उसले लिफ्टको फ्रेमबाट भनेको होला सर स्युडो फोर्स लिफ्टको फ्रेम पहिला कुरा के बुझ्नु पर्यो भने फ्रेम अफ रिफरेन्स तिमीलाई अहिले चाहिएको छैन डिटेलमा फ्रेम अफ रिफरेन्सको बारेमा चाहिएको छैन त्यसकारण अहिले छोड्देऊ माथि मुभ गर्दाखेरि एपरेन्ट वेट बढ्छ तल मुभ गर्दाखेरि एपरेन्ट वेट घट्छ फ्रेम अफ रिफरेन्सको एक्सेलरेसनको अपोजिट डिरेक्सनमा बढी लाग्ने फल्स फोर्स हो ठीक छ अग्रिमले भनेको मैले बुझेँ तर अहिले तिमीलाई फ्रेम अफ रिफरेन्सको बारेमा धेरै चाहिएको छैन अलि हामी फ्रिक्सनको बेला कुरा गर्छौं जस्तै एउटा तिमी कुर्सीमा बसिराखेका छौ अथवा तिमी एउटा चकटीमा बसिराखेका छौ अग्रिम है सुन चकटीमा बसिराखेका छौ कसैले चकटी सिधै यता तान्दिने हो भने तिमी उतातिर जान्छौ ड्यू टु इनर्सिया अफ इट त्यस्तो प्रकारको कुरा युज गरे अहिले त चाहिएकै छैन यो अहिले त चाहिएको के मात्र हो भने यो वस्तुमा फ्लोरमा म उभिराखेको छु रियाक्सन माथि लाग्छ वेट तल लाग्छ रियाक्सन माथि लाग्छ वेट तल लाग्छ रिजल्टेन्ट फोर्स माथि छ त्यसकारण रिजल्ट लेख्दियौ हाम्रो वेट लिफ्टमा हुन्छ र सर किन हुँदैन र रमेश तिमी लिफ्टमा बसेका छौ भने तिम्रो वेटै हुँदैन र बाबु के भन्यौ मैले भनेकै बुझेन कि तिमीले के भन्न खोज्यौ रमेश ल भन त इनर्शियल फ्रेममा छ हामी त्यही भएर हुन्छ कि भन्यौ होइन तिमी अहिले इनर्शियल फ्रेममा छौ रोटेशनल तिर होइन त्यस्तो पढेको रोटेसनमा त्यस्तो पढेको छैन फ्रिक्सनमा पनि आउँछ हामीलाई जस्तै एउटा ट्रकमा अथवा तिमी बसिराखेका छौ ट्रक अगाडितिर एक्सेलरेट भयो भने तिमी पछाडी जान्छौ भन्ने कुरा छँदैछ लज अफ मोसनमा पनि हामीले भनेका छौँ पानी कता जान्छ भनेर अस्ति एउटा एक्जाम्पल पनि दिएका थियौँ त्यसकारण त्यो भन्दा बढी अहिले चाहिएन फ्रेम अफ रिफरेन्स तिमीलाई डिटेलमा चाहिँदैन छोड्दियौ अहिलेलाई मुभिङ अप र डाउन एकचोटि फेरि बुझौँ हेर त यो लिफ्ट छ यो टोटल बक्सलाई नै लिफ्ट भनेको छ व्हाट इफ वी गो अप विथ यो स्पीड अफ लाइट तिमी स्पीड अफ लाइटले जान खोज्यौ भने भोलि पर्सि ट्राई गर्नु अहिले छोड्देऊ लाइटको स्पीडले आजसम्म गएको छैन लिफ्ट लाइटको स्पीडले गएको छैन भोलि पर्सि तिम्रो काम बाबु अर्जुन तिम्रो काम भोलि पर्सि रिसर्च गर्नु साइन्टिस्ट भनेपछि तिम्रो काम त्यो निकालेर गर्नु है अहिले चाहिएको छैन हामी लिफ्ट छौं अपवर्ड अनि लिफ्ट भित्र वेट मेसिनमा वेट लिँदा हाम्रो वेट यही कुरा बताएको है यही कुरा हामी लिफ्ट भित्र छौं लिफ्ट भित्र वेइङ मेसिनमा राखेको छ वेइङ मेसिनले देखाउँदाखेरि लिफ्ट माथि मुभ गरिराखेको छ भने म 60 केजी को मान्छेलाई लिफ्टले त्यहाँ भित्र भएको वेइङ मेसिनले 70 केजी देखाउन सक्छ लिफ्ट तल आइराखेको छ भने म 60 केजी को मान्छे छु भने मेरो रिडिङ त्यहाँनेर 50 देखाउन सक्छ त्यो लिफ्टको एक्सेलरेसन अनुसार चेन्ज हुन्छ यही भन्न खोजेको लिफ्टको बस्ने नै ब्रेक हुन्छ लिफ्ट लाइटको स्पीडमा गेन भयो भने त्यही त ट्राई गर्नु तिम्रो काम भने अहिले छोड्देऊ भोलि पर्सि अहिले पहिला इन्जिनियर बन अनि इन्जिनियर बनिसकेपछि 4 वर्ष बीई पढ 2 वर्ष एमई 6 वर्ष भयो त्यसपछि रिसर्चमा गएर लिफ्टलाई लाइटको स्पीडले माथि पठाउन खोज अनि पठ्यो भने ठीक छ ट्राई फर दैट तिम्रो काम हो नि संसारमा साइन्समा फिजिक्समा इम्पोसिबल भन्ने त केही पनि छैन भन्ने तर तिम्रो काम त्यो कुरा अहिले चाहिएको छैन अहिले छोड्देऊ अब अर्को इन्फर्मेसन बताउँछु तेस्रो केसमा
when lift is in free fall, when lift is in free fall, फ्री फलमा छ भने द्याट इज ए बराबर जी भयो भने, ए बराबर जी भयो तल आउने केसमा है, आर बराबर कति हुन्छ, एम जी माइनस जी इज इक्वल टु 0 is called weightlessness. Weightlessness भनेको no weight is offered is called weightlessness. अब अर्को कन्डिसन के छ, if a is greater than g, तल मुभ गर्दाखेरि a is greater than c, लिफ्ट को एक्सेलरेसन is greater than acceleration due to gravity भने के हुन्छ त, then person will be on ceiling of lift, लिफ्ट को ceiling मा टाँसिन्छ, त्यति बेला R is equal to reaction at ceiling, reaction at ceiling R बराबर m a minus g हुन्छ. जस्ट नाम थाहा पाइराख्ने. कस्तो केसमा फ्री फल हुन्छ सर, मुनमा हो होइन. राजीवले फ्री फल भनेको के भने लिफ्टमा तिमी 10औं तले, राजीव सुन है बाबु, पहिला सुन, 10 तलाको एउटा बिल्डिङ छ, बिल्डिङको 10औं तलामा लिफ्ट छ, लिफ्टमा माथि डोरीले झुन्ड्याइ राखेको हुन्छ, त्यहाँ समातिरहेको हुन्छ, केही गरी डोरी चुडियो भने लिफ्ट जीले खस्छ, तिमी पनि जीले खसिराखेका छौ, त्यति बेला फ्री फल हुन्छ. एउटा क्वेशन 11 क्लासमा बोर्डमा पनि सोधेको थियो, तिम्रो पालामा होइन अगाडि, एउटा चोरले 10औं तलाबाट एउटा बक्स टाउकोमा राखेर हाम फाल्यो भने what weight will be felt by it on the jump on the way भन्यो भने 0, किनभने त्यति बेला फ्री फलमा छ. तिम्रो बेस भनेको, फ्लोर भनेको तिम्रो टाउको भयो र तिम्रो टाउकोमा एउटा बक्स राखेको छ भने ए बराबर जी भएको हुनाले नो वेट, द्याट इज कल्ड फ्री फल. राजीव ल, विराजले के भन्यो 0, पोइन्ट नट अन्डरस्टुड, ठिक छ. आशिष हिताङ, सुन त पहिला, तिमी लिफ्टमा बसिराखेका छौ, मेसिन लगाएर लिफ्टको तलतिरको, तिमी लिफ्टमा बसिराखेका छौ, हेर त आशिष हिताङ, यहाँ तिमी बसिराखेका छौ, तिमी उभिँदाखेरि, तिमीले यसरी हिँड्दाखेरि तिम्रो एक्सेलरेसन भनेको जी हो, तिम्रो तल आउने एक्सेलरेसन भनेको जी हो. अब मैले यहाँ लिफ्ट यस्तो बनाएन, यस्तो प्रकारको बक्स जस्तो बनाइदिएँ, अनि यदि यो एक्सेलरेसन 12 मिटर पर सेकेन्ड स्क्वायर छ, तिमीले 10 मिटर पर सेकेन्ड स्क्वायरले गइराखेका छौ भने तिमी त 2 मिटर पर सेकेन्ड स्क्वायरले माथि जान्छौ नि, माथि गएर सिलिङमा टाँसिन्छौ, तिम्रो टाउको यहाँ टाँसिन्छ अनि हावामा यसरी टाउको यहाँ हुन्छ, अनि त्यसपछि तिमी यसरी भन्छ, अहिले खुट्टाले टेकिरहेको थियो, अहिले टाउको सिलिङमा बस्छ, टाउको सिलिङमा पुग्छ. ल भन त बाबु, बक्स र म्यानको वेट डिफरेन्ट. केस 4 फेरि केस 4 भनेको विनोद ढकाल, केस 4 भनेको मैले एउटा न्युमेरिकल एक्जाम्पल लिएर बताएको. यो बक्स छ, यहाँ एउटा ब्लक राखेको छौ, यदि यसको एक्सेलरेसन 12 छ, 12 मिटर पर सेकेन्ड स्क्वायर, यो 10 मिटर पर सेकेन्ड स्क्वायर छ भने नेट अपवर्ड एक्सेलरेसन हुन्छ. यो एक्सेलरेसन 12 ले गइराखेको छ, यो 10 ले गइरहेको छ, रिलेटिभ एक्सेलरेसन कति हुन्छ, 2 मिटर पर सेकेन्ड स्क्वायर, कतातिर, माथितिर रिलेटिभ, किनभने हामीले लेख्दाखेरि भेलोसिटी एक्सेलरेसन अफ दिस ब्लक with respect to this, and that 10 minus 12 is equal to minus 2 meter per second square. यसको डिरेक्सनमा नेगेटिभ भनेको यतातिर छ, अनि बिस्तारै यो यहाँ पुग्छ, यहाँ पुगेर सिलिङमा टाँसिन्छ भने सिलिङ यो तल जान खोजिरहेछ, यसले त यतातिर बल लगाउँछ नि, यो रियाक्सन एट सिलिङ भन्न खोजेको. हेभी फिल गर्नु. अब सर के भन्यो भने हेभी फिल के भन्यो, सन्देशले के भन्यो बुझेन. जी इज ग्रेटर देन ए फर्स्ट को केसमा होइन, फर्स्ट को केसमा त माथि मुभ गर्दाखेरि जी जति धेरै भयो कम भयो मतलब छैन. सेकेन्ड को केसमा ए बराबर लेस देन जी भयो भने हो,
थर्ड को केसमा ए बराबर जी भयो भने हो, फोर्थ को केसमा ए इज ग्रेटर देन जी भयो भने हो, सबै केस तल जाँदाखेरि हुन्छ। युनिफर्म भेलोसिटीले मुभ गर्यो भने केही पनि हुँदैन। ल अब मैले यति कुरा गरिसकेपछि एप्लिकेसन फेरि सुरु गरौँ। एक्जाम्पल, द apparent weight of a person in a lift accelerating up is 1040 Newton and apparent weight of person in lift accelerating down is 560 Newton, then A मा acceleration of lift is A मा 1 meter per second square, B मा 2 meter per second square, C मा 3 meter per second square, D मा 4 meter per second square. Second मा actual weight of person is A मा 56 kg, B मा 64 kg, C मा 80 kg, D मा 104 kg. सर फ्री फल को एकचोटि भन्नु न लाइन। फ्री फलमा सुलभले के बुझ्नु पर्यो? सुलभले भने फ्री फल भनेको के, पहिला यसको बारेमा कुरा गरौँ। यो तिम्रो फ्लोर छ, यो फ्लोर छ, यो फ्लोरमा तिमी यहाँ बसिराखेका छौ, उभिराखेका छौ, यसरी तिमी उभिराखेका छौ। यो फ्लोर यहाँ तिमीले झुन्ड्याउने जुन डोरी छ, डोरी चुट्यो, ब्रेक भयो, यसको एक्सेलरेसन पनि जी र तिम्रो एक्सेलरेसन पनि जी भयो भने तल गइराखेका छ, रियाक्सन त माथि हुन्छ। अब कति भयो भने mg माइनस आर इजिकल टु mg नै हुन्छ। आर बराबर mg माइनस mg, यो भनेको 0 हुन्छ। इज कल्ड वेटलेसनेस। कन्डिसन के रहेछ भने तल जाँदाखेरि यदि जुन चिजमा, जुन फ्लोरमा म उभिएको छु त्यो फ्लोर नै फ्री फलमा छ भने त्यसलाई त्यस्तो जी अनुसार खसिराखेको छ भने द्याट इज कल्ड फ्री फल। भन त भन त केही भन्नु छ भने। सीसी आयो रे। अब मैले त्यसैले के भनेन, अब म यहाँनिर जाउँ। के भनेको छ भन्दाखेरि apparent weight of a person in a lift भनेको छ। एक नम्बरमा हामी रिलेसनलाई यसरी युज गरौँ। माथि जाँदाखेरि r dash by r is equal to mg plus a by mg minus a। अब हेर त, r भनेको ठाउँमा 1040 by 560 is equal to mm काटिन्छ, g plus a by g minus a, यो 0 काटियो, कति हुन्छ यो? 13 चौको 56, 102 भनेको ट्वाइस हुन्छ, सिधै 712। यहाँ अलि मिलेन, नम्बर दिन खोजेको अलिकति फरक हो। यहाँ 102 दिन खोजेको 55, ए कति भयो? 104 छ त।
4 भयो अलि मिलेन के जस्तो लाग्यो मलाई 7 7 56 अनि 8 13 छ कति भयो भन त यो कति हुन्छ लगभग 2 भयो कि भएन ल अहिले यहाँ मल्टिप्लाई गर्दाखेरि कति हुन्छ भन त 2 27 27 मा 28 4 ले काट्दिउँ न हैन 4 ले सजिलो हुन्छ 4 1 जा 4 4 4 जा 4 2 जा 4 6 जा अनि कति जा टाइम्स हो यो अनि 4 2 7 जा 2 13 जा अब हेर त 7g plus 7a is equal to 13g minus 13a सिम्प्लिफाई गर्दाखेरि यो 20a is equal to कति हुन्छ यो 20a is equal to 13 minus 6g भयो अनि therefore that implies a बराबर 60 by 20 is equal to 3 meter per second square सिम्प्लिफाई गर्ने काम तिम्रो है 3 मिटर पर सेकेन्ड स्क्वायर अब दोस्रो केसमा तिमीले रियल वेट निकाल्नलाई कुनै मान युज गर्न सक्छौ r dash is equal to mg plus a बाट गरे पनि हुन्छ अनि यसबाट m बराबर 1040 by 10 plus 3 यसबाट 1040 by 13 1380 जा 80 किलोग्राम वेट केजी वेट रियल वेट अफ द पर्सन त्यसकारण लिफ्टमा बसिराखेको छ 4.28 आउँछ सर एक्चुअली रमेशको कसरी आयो त्यसरी फ्री फल हुँदाखेरि चाहिँ बडी लिफ्ट भित्र के भन्या लेभिटेट होइन फ्री फल हुँदाखेरि बडी लिफ्ट भित्र उफ्रेको छ भने उफ्रेकै भइराख्छ जस्तो छ मैले यस्तो भनौं फ्री फलमा छ भने लिफ्टमा बसिराखेका छौ तिमीले यो एउटा रुमाल छ यो कपडा छ यो कपडालाई समातेपछि पनि यस्तै हुन्छ छोडेपछि पनि तिम्रो यस्तै हुन्छ यो तल जाँदैन तिम्रो गिलास छ गिलासमा पानी भरेको छ पानी भरेको उल्टो गिलास पार्यो भने त्यो पानी तल खस्दैन उल्टो गिलासमा पनि पानी भरिएकै बसिराख्छ त्यसरी तल जान्छ भन्न खोजेको त्यो त तिमीले किन गरेको भन्ने हुँदैन नि त त्यो त सिम्प्लिफाई गर्ने काम तिम्रो हो नि डिभाइड किन गरेको यस्तो पनि हुन्छ र बाबु प्रणेश काफले किलोग्राम वेट भनेको वेट हो मास हो 80 केजी लाई जी ले तान्यो भने दैट इज कॉल्ड किलोग्राम वेट मैले भने बुझे यो डिवाइड रेशियोमा लेखेको के गरेर निकाल्ने विचार छ दुईटा केस निकालेर इक्वेसन 1 2 डिवाइड गरेर निकाल्ने हो निकाल तिम्रो काम सर त्यो ग्लास र वाटर के भन्नु मैले अहिले एकजना विद्यार्थीको फ्री फलको एक्जाम्पल दिँदाखेरि म एउटा लिफ्टमा छु लिफ्ट भित्र छु लिफ्ट फ्री फलमा छ म पनि त्यहाँ बसिराखेको छु गिलासमा पानी भरे पानी भरेर गिलासको पानीलाई उल्टाइदिए भने पनि पानी भुइँमा खस्दैन जस्ताको तस्तै हुन्छ गिलास भित्रै बसिराख्छ भन्न खोज्यो फ्री फलमा भएको बेला निखिल जैन फ्री फल भनेकै त्यही हो त्यो दुईटा इक्वेसनबाट मास निकालेर पनि पर्सन निकाल्न हुँदैन निकाल न तिमीले जसरी गर्छौ मलाई एक्सेलरेसन चाहियो त्यो दुईटाले कम्पेयर गरेर निकाले अनि मै होइन तिमीले कुरा बुझेन बाबु सारी पहिला गिलासमा पानी राखेर लिफ्टमा छु लिफ्ट फ्री फलमा छ गिलासलाई उल्ट्याए भने भन्न खोजेको तिमीले पानी भर्नै मिल्दैन भन्ने कुरा मैले बाहिरबाट भर्ने भनेको अर्को ठाउँबाट लिफ्टमा फ्री फलको कुरा कसरी हुन्छ तर स्पेसमा गयो भने भर्न मिल्दैन भनेपछि ठीक छ तिम्रो कुरा बुझ्छु मैले तर पानी भर्न नमिल्ने कसरी हुन्छ र बाबु नम्बर 2 मा डाउन छ माइनस लेख्ने भन्दाखेरि 2 बाट गर्दा पनि त्यही आउँछ तिमीले मैले दुईटा रिलेसनलाई कम्पेयर गरेको अब यहाँ भन्दा धेरै कुरा भनेन एकदमै धेरै अननेसरी गफ मात्र भयो बेसिक कुरा पढ है त्यो गफ मात्र गरेर हुँदैन अलिकति बुझ्ने बानी बसाल्नु बेसिक कुरालाई आइ नै राख्नु कुनै कन्ट्याक्ट यु सन्देश कन्ट्याक्ट गर्नलाई त नाम लेखेर मेसेन्जरमा जाने अनि क्वेशन पठाउने
यो विद्यार्थी पंकजका के सोध्छ, मैले आन्सर बनाएन है। वाटर फिल्ड इन ग्लास इज इन्भर्टेड डाउन एन्ड थ्रोन। थ्रोन होइन, इन्भर्टेड मात्र गरेको। अहिले मैले त्यहाँभन्दा बढी भनेन। अर्को इक्जाम्पल बताउँछु, मोसन अफ रकेट। लास्टमा मात्र बताउँछु है, अहिले आन्सर अब गरेन, छोडिदिउँ मैले, यहाँ धेरै गफ गरेन। वेन अ रकेट of mass m is emitting gas at the rate of dm by dt with velocity v, then सबभन्दा पहिला for the surface of earth, अर्थको सर्फेसको लागि हामीसँग रिजल्ट के छ भने f बराबर f माइनस mg इज इक्वल टू ma। यस कारण और a इज इक्वल टू v dm by dt। अनि मैले यो m यता लेखिदिएँ माइनस g। यो भनेको के भयो? एक्सेलरेसन अफ रकेट। सेकेन्डको गर्दिनु न, के भने अनुपले के भन्यो? नेक्स्ट गरौँ। ठिक छ, अनुपले के भन्यो बाबु? अनुपको मैले भनेको बुझेन बाबु। यो सेकेन्डको भने खोज्या हो अनुप बिष्ट। वाट इज योर सेङ? यसमा त के गर्यो भने आर ड्यास को भ्यालु राखिदिएको, आर ड्यास बराबर एमजी प्लस ए, माथि मुभ गर्दाखेरि जी प्लस ए हुन्छ, राखिदेऊ, एन्सर आइहाल्यो नि। के समस्या भयो? इन्स्ट्यान्टको लागि हो, इन्स्ट्यान्टको लागि हो। जति बेला तिमी ग्राउन्डबाट त्यसलाई छोडेको छ, समयपछि भन्यो भने यो एम नभएर एम ड्यास हुन्छ। म एप्लिकेसनमा मात्र गर्छु त्यो कुरा। क्रिजलले के भने, कुन लास्ट लाइन भने? यो लास्ट लाइन कि यो लास्ट लाइन? के भयो भने एउटा रकेट छ, यो रकेट छ, रकेटबाट ग्यास बाहिर आयो भने डीएम बाई डीटीले ग्यास बाहिर आउँछ भने यसले बाहिर आएको कारणले लाग्ने फोर्स बराबर भी डीएम बाई डीटी हुन्छ। यति फोर्सले ग्यास बाहिर आउँछ भने रकेटमा पनि यति नै फोर्स लाग्छ। यति नै फोर्स माथितिर लाग्यो, वेट तल लाग्यो, एमजी इज इक्वल टु एमए भयो। फर द सर्फेस अफ अर्थ भने फर फ्री स्पेस, जुन ठाउँमा ग्राभिटी छैन भने त्यसको केसमा एफ बराबर एमए मात्र हुन्छ। यसकारण ए बराबर भी बाई एम डीएम बाई डीटी, भी बाई एम डीएम बाई डीटी हुन्छ। लास्ट लाइन बुझेन सूरज कुमारले? के बुझेन? यो लाइन नबुझ्या हो सूरज कुमारले यो लाइन नबुझेको हो। ल हेर मनिषले, हेर एकचोटि हेर यहाँ मैले के गरेँ, ए बराबर एफ भनेको ठाउँमा भी डीएम बाई डीटी लेखेँ, एम मुनि राखेँ, एमएम काटेँ, जी भयो। सिम्प्लिफाई गरेको मात्रै। क्रिजल त्यो त सिम्प्ली म्याथमेटिक्स पढ्दैन, कसरी सल्भ गर इन्जिनियर बन्छ भने मैले यही कुरा अचम्म लाग्छ। तिमी बन्न खोजिराखेका छौ इन्जिनियर, त्यसमा पनि सफल इन्जिनियर बन्न खोजिरहेछौ भने एक्जाम्पल त दिनै बाँकी छ। एक्जाम्पल अब दिन्छु। When a rocket of mass 24,000 kg is emitting gas at 960 kg per second with 1 kilometer per second. Find the find मैले दुई तीनवटा क्वेशन लेख्छु। Find acceleration of rocket
एक नम्बरमा अन द सर्फेस अफ अर्थ, दोस्रोमा इन फ्री स्पेस, तेस्रो नम्बरमा एक्सेलरेशन of rocket after 10 seconds when fired from earth. अर्थबाट फायर गरेको 10 सेकेन्ड पछि रकेटको एक्सेलरेसन कति हुन्छ? एउटा पहिलो इन्फर्मेसन, रकेट जति जति माथि जाँदै गर्छ यसको एक्सेलरेसन बढ्दै जान्छ कि घट्दै जान्छ? रकेट जति जति माथि जाँदै गर्छ यसको एक्सेलरेसन बढ्दै जान्छ कि घट्दै जान्छ? बढ्दै जान्छ। रकेटको एक्सेलरेसन कन्टिन्युअसली बढ्दै जान्छ। किन भन्दाखेरि मास घट्दै जाने हुनाले जति जति माथि गयो त्यति त्यति एक्सेलरेसन बढ्दै जान्छ। सेम हुन्छ होइन? सेम हुन्छ होइन? एक्सेलरेसन बढ्दै जान्छ, कन्टिन्युअसली बढ्दै जान्छ। अब हामी यहाँनिर कुरा गर्छौं। अब हाम्रो यहाँनिर कुरा गर्नु छ मास टाइम चेन्ज हुँदैन। के भने अब दुर्गेश नन्दन यादवले मास पर टाइम चेन्ज हुँदैन के भने? मास पर टाइम भनेको मास पर युनिट टाइम, त्यो निस्कने ग्यास मास। दुर्गेश नन्दन यादवले के भन्यो बाबु? रकेटबाट निस्कने मास इमिट गर्यो, चेन्ज हुँदैन। किनभने रकेटबाट निस्कने फ्युल कन्जम्सन गरेर फ्युल बालेर निस्कने हो। फ्युल बाल्ने रेट एउटै हुन्छ, एउटै रेटमा फ्युल बालिराखेको हुन्छ। तर फ्युल सकिएपछि त त्यसकारण साइन्टिस्टहरूले त्यो त प्लानिङ गरे हुन्छ नि, कति डिस्टेन्स गइसकेपछि फ्युल सके तापनि त्यो गएर घुम्न सक्छ भन्ने हो। तर जनरली के छ भने रकेट कुन पर्पजको लागि के को लागि बनाएको छ भने सेटेलाइटलाई लिने रकेट हो भने सेटेलाइटलाई लिएर अर्बिटमा पुगाइसकेपछि थ्रस्ट दिएपछि मात्र सकिन्छ। त्यसकारण त्यो तिम्रो चिन्ताको विषय होइन। अहिले नै कौन सा ठुलो इन्जिनियर बन्दैछ र हैन, नासामा गएर पुरा सेटेलाइट नै पठाइदिन खोजिरहेछ र अहिले बेसिक कुरा के विचार गरौँ भने तिमीले फ्युल सकिने भनेको मतलब सकिदैन तिम्रो लागि। अहिले बाटोमै सकियो भने ठिक छ, सकियो भने त्यसपछि अब एक्सिलेट हुँदैन, अब त्यसपछि बिस्तारै रिटार्डेसन हुन्छ भन्ने एउटा एप्लिकेसन क्वेशनमा छ। फेरि 1 मिनेट पछि फ्युलै सकियो त्यसपछि भनेर सोधेको छ भने त्यसपछि फ्युल सकियो भने 1 मिनेटसम्म एक्सेलरेट भएर भेलोसिटी कति गेन गर्यो भन्ने हुन्छ, त्यसपछि रिटार्डेसन भएर कति हाइट जान्छ, यस्तो क्वेशन पनि छ। अब हेरौँ न। अब सबैभन्दा पहिला रकेट 1 नम्बरको क्वेशनको लागि हेरौँ। अन द सर्फेस अफ अर्थ भन्ने बित्तिकै ए बराबर अब फर्मुला कन्ट छ भने ठिकै छ, कन्ट छैन भने रिजल्टेन्ट फोर्स एमए बराबर एफ भनेको भी डीएम बाई डीटी माइनस एमजी। यो त बेसिक कुरा भयो। यसकारण ए बराबर भी बाई एम इन्टु डीएम बाई डीटी माइनस जी। अब हेर त, भी भनेको 1000 इन्टु डीएम बाई डीटी भनेको 960 बाई 2400 माइनस 10। यो 3टा 0 योसँग काटिन्छ अनि 2440 जा इज इक्वल टु 30 मिटर पर सेकेन्ड स्क्वायर। दोस्रो क्वेशनमा फ्री स्पेस भन्ने बित्तिकै वेटको कुरा छैन, यसकारण एमए बराबर भी डीएम बाई डीटी। यसकारण ए बराबर भी बाई एम अनि डीएम बाई डीटी। हेर त, भी भनेको 1000 इन्टु 960 बाई 24,000 यो क्यान्सल भयो, यसबाट 40 मिटर पर सेकेन्ड स्क्वायर भयो। तेस्रो नम्बरमा एक्सेलरेसन अफ रकेट आफ्टर 10 सेकेन्ड भनेको छ ए ड्यास बराबर। अब एउटा कुरा 10 सेकेन्ड पछि कति हाइट गयो त्यहाँ एक्सेलरेसन कति छ, इन्टिग्रेसन चाहिँ हुन्छ वाला क्यूमा। के भने बाबु? इन्टिग्रेसन आशिषले के भने बाबु? आशिषले भनेको मैले बुझेन बाबु। इन्टिग्रेसन छ, भेलोसिटी निकाल्नु पर्यो भने इन्टिग्रेसन चाहिन्छ बाबु। फ्युल सकिन वाला प्रब्लम होइन, भेलोसिटी छ भने इन्टिग्रेसन चाहिन्छ। अहिले मैले भेलोसिटी भनेन, मैले एक्सेलरेसन भने। एक्सेलरेसनको लागि चाहिएन। एक्सेलरेसन त नेट फोर्स बाई फ्युल सक्नेमा प्रब्लममा इन्टिग्रेसन छ, त्यस्तो होइन, त्यस्तो छैन। एक्चुअली तिमी आशिषले एक्चुअली क्वेशन हेर, एउटा क्वेशन मैले कस्तो देखाएको थिएँ भने 1 मिनेट पछि फ्युल सकियो, 1 मिनेट पछि एक्सेलरेसन यति दिएको छ, फ्युल सक्यो भने
वाट हाइट डज इट गेन भनेको छ त्यति 1 मिनेट पछिको भेलोसिटीलाई इनिशियल लिने फाइनल भेलोसिटीलाई 0 लिने 1 मिनेट कन्टिन्युअसली 1 मिनेटसम्म भयो भने सुरुमा 0 बाट स्टार्ट भएर जति गेन गरेछ त्यति नै त्यहाँ क्वेशनमा दिए अनुसार 10 मिटर पर सेकेन्ड स्क्वायरको एक्सेलरेसन भएको हुनाले ग्रेभिटीको पनि 10 भएको हुनाले अर्को 1 मिनेट पछि रेस्टमा आइहाल्छ र जति ट्राभल गरेछ ठ्याक्कै त्यति नै हुन्छ त्यहाँ त्यो क्वेशन अनुसार सधैँ त्यो हुँदैन आशिषले के बुझ्नु पर्यो भने इन्टिग्रेसन त भेलोसिटीको लागि मात्र इन्टिग्रेसन गर्छौँ र एक्सेलरेसनको लागि इन्टिग्रेसन परेन बाबु भेलोसिटीको लागि मात्र पर्यो अब ए ड्याश बराबर मैले यहाँनिर लेख्दाखेरि एफ माइनस एमजी बाई एम एकैचोटि लेखिदिउँ न त यहाँनिर एम ड्याश ए ड्याश बराबर मैले भी बाई एम ड्याश इन्टु डिएम बाई डिटी किन मास नै चेन्ज हुन्छ माइनस जी भी भनेको 1000 भइहाल्यो इन्टु डिएम बाई डिटी भनेको 960 एम ड्याश भनेको 24000 माइनस डिएम बाई डिटी इन्टु टी 960 इन्टु टी भनेको 10 इन माइनस जी भनेको 10 छ सल्भ गरेर मिटर पर सेकेन्ड स्क्वायर हुन्छ यो एम ड्याश भनेको के हो त भन्दाखेरि एम ड्याश बराबर एम माइनस डिएम बाई डिटी इन्टु टी हेर त एकचोटि मलाई कन्फ्युज छ भने फेरि बताउँछु जे चेन्ज हुन्छ केही पनि भनेको छैन र 10 सेकेन्डमा यो कति हाइट जान्छ र 20औं 30औं 40औं किलोमिटर जाला त्यति बेलासम्म जी कन्स्ट्यान्ट हुन्छ कि त भन्नु पर्यो कि छैन भने हामी तीको हामीले 10 सेकेन्ड पछि त्यसको एक्सेलरेसन कति हुन्छ भनेको छ 10 सेकेन्ड पछि भन्ने बित्तिकै फ्युल निस्कदै गयो भने 960 केजी पर सेकेन्डको हिसाबले जान्छ भने 10 सेकेन्डमा त ठुलो मास नै निस्कन्छ ठुलो मास नै फ्युलको रूपमा निस्क्यो भने त्यो मासले गर्दा एम ड्याश मास चेन्ज भयो फोर्स त्यति नै छ किन फ्युल निस्कने चीज एउटै छ जसले गर्दा एक्सेलरेसन बढ्यो अघि एक्सेलरेसन 30 थियो भने अहिले एक्सेलरेसन कति आयो 57 आयो भने 56 समथिङ 57 आयो भने एक्सेलरेसन बढ्दै जान्छ अन्तिममा देखिएन ए ड्याश बराबर मैले जस्ट निकाला मात्र भने छोड्दिएँ टल्कियो अलिकति यहाँनिर टल्किएको छ भी बाई एम ड्याश अनि डिएम बाई डिटी यहाँनिर टल्किएको छ थाहा भयो यहाँनिर के हुन्छ भने भी बाई एम ड्याश अनि डिएम बाई डिटी माइनस जी यहाँभन्दा धेरै कुरा भनेन ए देख्दै देखेन फेरि कति बजेसम्म हो अहिलेसम्म क्लास कति बेलासम्म हुन्छ भन्ने थाहा छैन 7 बजेर 10 मिनेटसम्म क्लास हुन्छ र त्यसभन्दा पछाडि तिमीलाई केही सोध्यो भने 1-2-3-4 मिनेट इन्क्वायरी क्वाइरिज हुन्छ एम ड्याश एकचोटि एम ड्याश के भयो भने यो कस्तो भयो भने रकेटमा यो रकेट छ रकेटबाट फ्युल निस्केको कारणले डिएम बाई डिटी को रेटमा फ्युल निस्कन्छ भने टी समयमा कति फ्युल निस्क्यो निकाल्यो भने अघिको एम ड्याश भनेको अघिको मास सुरुको मास माइनस डिएम बाई डिटी इन्टु टी गर्यौं अब मास अफ द रकेट इज नट एम इज एम ड्याश कुन बेला भन्दाखेरि 10 सेकेन्ड पछि 20 सेकेन्ड पछि यस्तो दिएको छ भने हामी यसमा मास निकाल्छौं मास घट्दै गएको हुनाले रकेटको एक्सेलरेसन कन्टिन्युअसली बढ्दै जान्छ र एक्सेलरेसन बढ्यो भने त भेलोसिटी पनि बढ्दै जान्छ यति भन्दा बढी धेरै कुरा भनेन सेकेन्ड केसमा त इनिशियल त्यो इन्स्ट्यान्टको लागि निकालेको हो चेन्ज हुँदैन भने होइन भोलि मर्निङमा तपाईं कुन बेलासम्म हुनुहुन्छ म 10:30 बजेसम्म यहाँ एभाइलेबल छु भोलि मर्निङमा 10 बजेसम्म 10 बजेपछि मात्र किन क्लास हुन्छ 10 बजेसम्म त्यसपछि ल अब अर्कोमा जान्छु म पुलिस सिस्टमको कुरा गर्छु अब पुलिस सिस्टममा 1 नम्बरमा when 2 blocks are attached at the end of string
and passes through smooth pulley. Smooth pulley. दुईटा ब्लक्सहरु attached at the end of the string and passes through a smooth pulley भनिएको छ। अब हेरौं एकचोटी। हेर त यो स्मूथ पुल्ली छ, फ्रिक्सनलेस भनौं। यहाँ एउटा ब्लक छ मास m1 भएको, यहाँ अर्को ब्लक छ मास m2 भएको। यसरी अट्याच गरेको छ। अब कतातिर मुभ गर्छ? हामीलाई चाहिने के छ भने टपिक्स के हो छ? टपिक्स के हो? अहिलेसम्म टपिक्सै थाहा छैन त के पढिरहेछ भने पुल्ली सिस्टम लज अफ मोसन पढिराखेका छौं। त्यसमा 10 सेकेन्डमा त बढी अर्थबाट फार गइसकेको हुन्छ, त्यही बेला जी को भ्यालु 10 नै राख्न मिल्छ। नदिएको केसमा मनोज थापाले के बुझ्नु पर्यो भने हामी कौन सा रिसर्च गरिराखेका छौं र बाबु? हामी रिसर्च गरिराखेका छैनौं, हामीले बेसिक साइन्सका कुरा बुझ्न खोजिराखेका छौं। 10 सेकेन्ड पछि कति माथि जान्छ? 10 किलोमिटर, 20 किलोमिटर, 30 किलोमिटर, त्यति बेला चेन्ज हुँदैन। ल भन त मनोज। पुल्ली सिस्टम मासलेस हुन्छ भन्यो। पुल्लीको मासलाई काउन्ट गरेको छैन। कुनै कुनै बेला पुल्लीको मास पनि काउन्ट गर्यो भने ठिकै छ। अहिलेलाई पुल्ली भनेको यो फिक्स छ, यसको मास होस् नहोस् मतलब छैन। यो फ्रिक्सनलेस भनेर मात्र भनेको छ। मासलेसको त कुरा छैन, फ्रिक्सनलेसको कुरा छ। यो स्ट्रिङहरु फ्रिक्सनलेस भनेर युज गरेको छ है, स्ट्रिङहरु। अब टेन्सन यता लाग्छ। यो दुईटा डोरीमा लाग्ने टेन्सन एउटै हुन्छ कि फरक हुन्छ? एउटा दुईटा पार्टमा, दुईटा डोरीमा लाग्ने टेन्सन एउटै हुन्छ कि फरक हुन्छ? एउटै हुन्छ। किन बाबु? किन हुन्छ? डायग्राम वाला क्वेशन आउँछ र भने आउने र नआउने कुरा थाहा भएको भए त जे आउँछ त्यही तिमीलाई दिइहाल्थ्यौ नि। किन गर्नु पर्थ्यो र बाबु? तिमीले अहिलेसम्म आउने र नआउने एकचोटी जाँचमा के गर्यो? क्वेशन हेर, बोर्ड आईओई कै जाँचमा के गर्यो? दुईटा ब्लक यहाँ राख्यो, एउटा ब्लक यहाँ राख्यो, टेन्सन निकाल भन्यो, यहाँ मुभ गरायो भनेको छ। भेलोसिटीले दिइराखेको छ, भेलोसिटी त्यहाँ दिइराखेको छ, सर्कुलर पाथमा मुभ गर्यो, टेन्सन यस्तो प्रकारको। अब मासवाला ठिक डायग्राम वाला आउँछ भने आउँछ आउँदैन थाहा पाए। एकचोटी बल्बको इलेक्ट्रिक बल्बको सो मेनी क्वेशन्स आएर त्यसकारण डायग्राम वाला आउँछ भन्ने थाहा भएको भए त जे तिमीलाई पनि तिमी जस्तो अल्छी मान्छेलाई जे आउँछ भन्ने थाहा थियो त्यही 2-3 दिनमा पढाएर सिधै भइहाल्थ्यो नि। धेरै किन पढाउनु पर्थ्यो हैन? त्यसकारण त्यो कुरा नै भएन। रोप सेम हो अनि एकदम रोप सेम हो। सेम रोप भएको हुनाले यहाँदेखि यहाँसम्म एउटै रोप भएको हुनाले टेन्सन एउटै हुन्छ। सबभन्दा पहिला m2 इज ग्रेटर देन m1 इफ भनेर लेखे है। m1 पनि ठुलो हुन्छ, जुन ठुलो छ त्यो तल मुभ गर्छ। देन m2 मुभ डाउन एन्ड m1 मुभ अप। यो कुरा थाहा पाउनु पर्यो। अब हेर त, फर m1 फ्री बडी डायग्राम बनाउँछौं। m1 को लागि फ्री बडी डायग्राम बनायो भने t माथि m1 j तल र मुभ गरिराखेको छ कता? माथि। किनभने m1 मुभ अप। हेर त, t माइनस m1 इन्टु g इज इक्वल टु m1 इन्टु a। इक्वेसन 1 लेख्दिन्छौं। फर m2 लेख्छौं। अब m2 तल मुभ गर्छ भनेका छौं, तर कुरा के भयो त एकचोटी फ्री बडी डायग्राम बनाउँछौं। टेन्सन माथि, m2 g तल अनि मुभ गरिराखेको छ कता? तल, m2 इन्टु a। अब हेर त, m2 इन्टु g माइनस t इज इक्वल टु m2 इन्टु a। यसलाई 2 लेख्छौं। एड गर्यो भने अब मैले अलिकति रिजल्ट डाइरेक्ट लेख्न खोजेको हो। एडिङ 1 एन्ड 2 t टिक काटिन्छ। a बराबर m2 माइनस m1 बाई m1 प्लस m2 इन्टु g। अब यो एउटा रिजल्ट याद गर्नलाई बताउँछु। डिफरेन्स इन मास बाई सम अफ मास इन्टु g। एउटा रिजल्ट भयो। यस्तो प्रकारको सिस्टम छ भने डिफरेन्स इन मास बाई सम अफ मास इन्टु g एक्सेलरेसन आउँछ। टेन्सन कसरी सेम हुन्छ?
टेन्सन कसरी सेम हुन्छ भने एउटै डोरी भएको हुनाले यहाँदेखि यहाँसम्म एउटै डोरी भएको हुनाले एउटा डोरीको डिफ्रेन्ट पार्टमा टेन्सन एउटै हुन्छ, फरक फरक हुँदैन। त्यसकारण पाँचचोटि सोधेछ, एकचोटि मेरो भनेको बुझेको बुझेन? यहाँदेखि यहाँसम्म एउटै डोरी भएको हुनाले त्यो डोरीको सबै पार्टमा यहाँ छुट्टै टेन्सन, यहाँ छुट्टै हुन्छ त? हुँदैन। त्यसकारण एउटा डोरीको डिफ्रेन्ट पार्टमा टेन्सन सेम हुन्छ। मुभेबल पुल्ली टाइपको आउँछ। अब इक्वेसन बनाउने क्वेसनहरू मुभेबल, तिम्रो भनेको मैले बुझेँ, आगमनले के भन्यो भने मुभेबल पुल्ली नै मुभ गरिराखेको छ भने आउँछ आउँदैन। अब सामान्यतया सिंगल पुल्लीमा थाहा माथितिर मुभ गर्यो भने जी र ए को कुरा जोडिन्छ, तल मुभ गर्यौँ घटाउँछ। यतिसम्म थाहा पाए पुग्यो, त्यहाँभन्दा बढी चाहिँदैन, बढी सक्दैनौँ। क्वेसनै एकदमै लेन्दी हुन्छ। त्यति लेन्दी क्वेसन्स हाम्रो एन्ट्रान्सको लेभल भन्दा पुग्दैन, लेभलमा पुग्दैन, त्यति मात्र बुझौँ। आउँदैन आउँछ भन्ने भन्दा पनि म पढिराखेको छु +2 को कुरा र पढिराखेको छु जम्मा के त भन्दाखेरि 1.5 मिनेटमा सल्भ गर्ने क्वेसन मेरो लागि आउँछ भनेर बुझ्न खोजेको, त्यति मात्र कुरा हो। मैले बुझेँ। यहाँ एक ठाउँमा चम्किराखेको त म लेख्दैन है, सम अफ मास, डिफरेन्स इन मास बाई सम अफ मास इन्टु जी, यति थाहा पाइराख। अब त्यसपछि फर टेन्सन तिमीले ए को भ्यालु कुनै एउटामा राखिदियो भने मैले त सिधै लेख्दिने 2m1 m2 बाई m1 प्लस m2 इन्टु जी भनेको 2 टाइम्स प्रोडक्ट अफ मास बाई सम अफ मास इन्टु जी। यो टेन्सनको कुरा भयो, यो कुनैमा राखेर आएको हो, मैले रिजल्ट सिधै लेखेँ। अनि रियाक्सन एट पुल्ली भन्ने एउटा वर्ड युज गरेको छ, रियाक्सन एट पुल्ली। यो केसमा पुल्लीमा लाग्ने रियाक्सन आर बराबर 2t हुन्छ, इक्वल टु 4 टाइम्स m1 m2 बाई m1 प्लस m2 इन्टु जी। यति इन्फर्मेसन मैले बताएँ। एउटा पुल्ली सिस्टममा यसरी मुभ भयो। एप्लिकेसन गरौँ एकदम त्यो अघिको टेन्सनवाला के भन्यो बाबु, अघिको टेन्सनवाला सर्कुलर मोसनको कन्सेप्ट दिनु न, अहिले गर्दैन, अब छोडिदिउँ। अहिले सर्कुलर मोसनको कन्सेप्ट सर्कुलर मोसनमा पढ्यो होला र पढेर लास्टमा कुरा गरौँला। अब म एउटा जानकारी तिमीलाई यहाँ बताउँछु। जानकारी भनेको मतलब 3 वा 3 भन्दा बढी भयो भने के गर्ने। मैले अहिले त 2टा ब्लक मात्र युज गरेँ, 3 वा 3 भन्दा बढी भयो भने जस्ट इन्फर्मेसन मात्र युज गर्छु। हेर त, एउटा पुल्ली छ, यतापट्टि m1 एउटा मास छ, यतापट्टि धेरैवटा मास छ, m2 m3 m4 यस्तो मास छन्, धेरैवटा मास छन्। यस्तो प्रकारको भयो भने यो केसमा टेन्सन यहाँ र यहाँदेखि यहाँसम्म एउटै टेन्सन हुन्छ, तर यहाँ टेन्सन अर्कै हुन्छ, यहाँनिर टेन्सन अर्कै हुन्छ। टी ड्यास र टी डबल ड्यास लेखेँ मैले। रियाक्सन एट पुल्ली भन्नाले के बुझिन्छ? यो पुल्ली छ, पुल्लीमा यसरी दुईटा टेन्सन लगायो भने यहाँनिर नेट हामीले एक्सन जति यो टोटल फोर्स हुन्छ त्यसलाई रियाक्सन एट पुल्ली, पुल्लीमा लाग्ने टोटल रियाक्सन। किनभने हामीसँग यो नेट यति हुन्छ भने यति नै रियाक्सन भयो भने मात्र त्यहाँ बस्छ, छैन भने त मुभ गरिहाल्छ नि, होइन? ल अब हामी यसरी युज गर्न खोजेको कुन ठुलो छ, यसलाई सिंगल एउटै बल्क मान्नुपर्छ। 3 4 5 वटा यहाँ छ भने एकतिरको र अर्कोतिरकोलाई बल्क मान्नुपर्छ, बल्क मान्नुपर्छ। सबैलाई एउटै बल्क मान्यो भने इफ m1 इज ग्रेटर देन m2 प्लस m3 प्लस m4, यसलाई एउटै टुक्रा मान्ने, बल्क मान्यो भने यो बढी भयो भने देन m1 मुभ डाउन एन्ड m2 के अरे अर्को बल्क भनौँ m2 प्लस m3 प्लस m4 मुभ अप। अब मलाई चाहियो एक्सेलरेसन चाहियो। यस्तो केसमा a बराबर डिफरेन्स इन मास m1 एकतिरको मास
माइनस अर्कोतिरको मासलाई बल्कलाई एउटै मान्ने डिफरेन्स मास बाई सम अफ मास m1 plus m2 plus m3 plus m4 सिद्धियो फिनिश। अब दोस्रोमा टेन्सन चाहियो, टेन्सन T बराबर 2 टाइम्स लेख्ने प्रोडक्ट अफ मास, एकतिरको मास इन्टु अर्कोतिरको सबै मास इन्टु G बाई सम अफ मास। त्यो तिमीले सल्भ गरेर निकालेको हो, मैले इक्वेसन बनाएर निकाल्नु पर्छ, अहिले परेन, मैले सिधै लेखिदिएँ। दोस्रो कुरा T डैश बराबर, T डैश निकाल्नु पर्यो भने यसको मतलब छैन, यसलाई वास्ता नगर्ने, यति मात्र मास लिने भनेको 2 टाइम्स लेख्ने m1 अर्कोतिर m3 प्लस m4 त्यो भन्दा मुनिको मास बाई इन्टु G बाई m1 प्लस m2 प्लस m3 प्लस m4 अनि T डबल डैश बराबर 2 टाइम्स m1 into m4 into G by sum of mass m1 plus m2 plus m3 plus m4 मा यतिसम्म जानिराख्ने। अब मैले जस्ट यस्तो हुन्छ है भन्न मात्र खोजेको। माथि बोर्डको पनि के भन्यो, माथि बोर्डको कसरी कभर गर्नुहुन्छ अनुप? T डैश मा m2 पनि के भने मैले बुझेन। T डैश मा माथि हुँदैन, त्यो भन्दा मुनिको मा तल ए T डैश वाला T डैश भनेको के भने यो यहाँ भन्दा माथि मतलब नगर्ने। T डैश निकाल्नु छ भने यसलाई एउटा बल्क मान्ने एक्सेलरेसन त निश्चित सबैको लागि एउटै हुन्छ अनि एउटा यो मास इन्टु यो मास एउटै बल्क मान्ने, यो मास T डैश को लागि यो मास दुईटा मास इन्टु G बाई सम अफ मास त भइहाल्यो, सबै मासको सम। अनि T डबल डैश चाहियो भने यो मास इन्टु यो मास 2 टाइम्स भइहाल्यो। जस्ट नाम थाहा पाइराख्ने, तिमी इक्वेसन 3 बडी डायग्रामबाट इक्वेसन बनाएर सल्भ गरेर हेर, त्यही आउँछ। मैले त रिजल्ट मात्र लेख्दिएँ। अब एक्जाम्पल, when 2 blocks of mass 10 kg and 5 kg are attached at the end of a string and passes over a smooth pulley, the system is released. Then एक नंबरमा acceleration of system will be A मा 10 by 5 meter per second, तो लेख्दैन 10 by 2 meter per second square, B मा 10 by 3 meter per second square, C मा 2.5 meter per second square, D मा 4 meter per second square। दोस्रोमा टेन्सन on a string will be A मा 50 by 3 Newton, B मा 100 by 3 Newton, C मा 200 by 3 Newton, D मा 400 by 3 Newton। हामी अघिको रिजल्ट लेखिसकेपछि रिजल्टलाई डाइरेक्ट युज गर्न खोज्छौं। बी र सी आएर रिजल्टलाई डाइरेक्ट, दुईटा ब्लक छन् 10 केजी र 5 केजी, पुल्लीबाट पास भयो रे, स्मुथ पुल्लीबाट पास भयो,
सिस्टम इज रिलिज छोडिदियो भने एक्सेलरेसन बराबर भन्ने बित्तिकै ए बराबर डिफरेन्स इन मास बाई सम अफ मास इन्टु जी यसबाट 5 इन्टु 10 बाई 15 इज इक्वल टु 10 बाई 3 मिटर पर सेकेन्ड स्क्वायर 3.3 भयो। दोस्रो केसमा टेन्सन अन द स्ट्रिङ बराबर 2 टाइम्स प्रोडक्ट अफ मास बाई सम अफ मास इन्टु जी यसबाट 5 to the 10 भनेको 1000 by 15 is equal to 200 by 3 न्यूटन आन्सर सी भयो। सिधै युज गर्न सकिन्छ। लेट द पोटेन्शियल एनर्जी अफ हाइड्रोजन एटम इन ग्राउन्ड एकछिनमा सोधा है एकछिनमा सोधा अनि त्यसपछि म बताउँछु। टी डैश को केसमा M2 लाई किन लगेको बुझेन। M2 लाई कहाँ ल्याए सर पृथ्वीराज थापाले के बुझेन भन्यो M1 यहाँ छ M2 M3 M4 यसरी लेखेका छौं ल कुन के लेखिदियो भन त बाबु टी डैश भनेको टी डबल डैश हेर त फुल्लीको लागि यो एउटा छ यहाँ तीनटा ब्लक छन् M2 M3 M4 ल अब के बुझेन तिमीले तिम्रो बुझ्यो अघिको हजुरले भन्नु भएको आइएको क्वेशन छ म अब गर्दैन अहिले पछि गरौँला अहिले सर्कुलर मोसनमा एकचोटी हेर्नु त्यहाँ क्वेशन बैंकमा दिएको छ पुरानो क्वेशन बैंक तिमीसँग छैन होला त्यहाँ क्वेशनमा दिएको छ फिगर वाला सोध्दैन भनेको बेला मैले जस्ट भनिदिएको मात्रै। अब मल्टी सिस्टम पुल्ली अल्सो रिएक्सन मल्टी सिस्टम भनेको त 2 3 4 वटा पुल्ली वाला इक्वेसन बनाएर सल्भ गर्नुपर्छ पर्दैन क्या अहिले छोड्देऊ सिम्पल कुरा गर न चाहिने जति कुरा गर बेसिक कुरा बुझ अनि त्यसपछि त्यही क्वेशन आउँछ भन्ने छैन नि। अब हेर मैले यहाँदेखि यहाँसम्म टी हुन्छ टेन्सन यति भने यहाँनेरको टी डैश भने यहाँनेरको टी डबल डैश भने यति कुरा बुझ्नु पर्यो। टी डैश निकाल्नु पर्यो भने टी बराबर यो सबैलाई एउटै मास लिने भनेको 2 टाइम्स M1 अनि M2 प्लस M3 प्लस M4 इन्टु जी बाई सम अफ मास भनेको सबै मासको सम M1 प्लस M2 प्लस M3 प्लस M4 ल भन अब के कुरा समस्या भयो। अब यसपछि टी डैश बराबर लेख्ने टी डैश यतिलाई एउटा मास मान्यो भने M1 यतापटि M1 2 त भइहाल्यो M1 इन्टु M3 प्लस M4 बाई सम अफ मास M1 प्लस M2 प्लस M3 प्लस M4 इन्टु जी पृथ्वीराज यो M2 मा किन लिएको भन्ने सोध्या हो तिमीले पृथ्वीराजले यो M2 किन लिएको भन्ने सोध्या हो माथि सर माथि भनेको माथि कहाँ यहाँ यसमा पृथ्वीराज थापा मगरले यो सोधेको कुनमा यसमा बुझ्यो त्यो त तिमीले सिम्प्लिफाई गरेर भन न मैले त अलि रिजल्ट लेखेको मात्र हो तिमी सिम्प्लिफाई गर M माथिको M2 कता गयो होला कुन माथिको M2 यो M2 कहाँ गयो छोड्देऊ हरायो छोड्देऊ त्यसकारण तिमीलाई टेन्सनमा आउँदैन भन्नुपर्छ माथिको M2 आउँदैन त्यो कसरी आएको फ्री बडी डायग्राम लिएर गरेको तिमीले यहाँनेर एक्सेलरेसन निकालिसकेपछि तिम्रो रिजल्ट के छ त भन्दाखेरि यतिको लागि तिमीले टी डैश माइनस अब यहाँ हेर्दाखेरि M3 प्लस M4 इन्टु जी बराबर M3 प्लस M4 इन्टु ए हुन्छ ए को भ्यालु माथिबाट पुट गर्यो भने टी डैश को भ्यालु आउँदा सिम्प्लिफाई त्यही हुन्छ। ल मैले यहाँ भन्दा बढी भनेन तिम्रो क्वेरीज भन्छु। अघि एकजना स्टुडेन्टले के सोधेको थियो एकछिन एकवटा क्वेशन सोध्ने लेख्यो भने मलाई भन्न भ्याउँदैन म गर्दैन एउटा पनि भन्दैन एक जनाले सोध्ने अनि म 2 4 5 वटा क्वेशन सल्भ गरेर सोध्छु त्यसकारण एक जनाले सोध्ने म अब हेरेकै छैन मैले बल्ल हेर्न सुरु गरे। ल अब बताऊ त्यसरी गरे पनि मैले गर्दैन मैले भनिसके एक फोर्स अफ एट्र्याक्सन बिट्विन टु क्यापासिटर भनेको छ। अब क्यापासिटर अहिले पढेकै छैन त्यो चाहियो तिमीलाई ल ठीक छ भन्ने ल दुईटा प्लेट बीचमा क्यापासिटर होइन दुईटा प्लेट बीचमा फोर्स अफ एट्र्याक्सन होला दुईटा प्लेट बीचमा फोर्स अफ एट्र्याक्सन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने
यसमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी E इन्टु Q लेख्नुपर्छ के रे F बराबर E इन्टु Q लेख्नु पर्यो E भनेको कति हुन्छ त भन्दा यसले गर्दा हुने फिल्ड E भनेको सिग्मा बाइ 2 एप्सिलोन नट हुन्छ Q भइहाल्यो अनि सिग्मा भनेको Q बाइ A हुन्छ इन्टु Q भइहाल्यो यसलाई पनि Q नै लेखौं बाइ अनि अब जति छ Q स्क्वायर बाइ 2 एप्सिलोन नट भइहाल्यो अब रिजल्ट राख Q स्क्वायर बाइ 2 एप्सिलोन नट A भनेर एकजनाले पठाउ न यो नपठाउहरू टेस्टमा आएको थियो शंकर रिजल्ट ठीक छ एकछिन है लेट द मास एक मात्र अब नपठाउ है लेट अब कसरी हेर्न सक्छु मैले रकेट फायर गर्दा भेलोसिटी कन्स्ट्यान्ट हुँदैन पोटेन्शियल मूर्ख छ एउटा पठाउ भनेको मेरो पठाउँछ अनि म हेर्न सक्दैन ल एक अब नपठाउ है एकछिन लेट द पोटेन्शियल एनर्जी अफ हाइड्रोजन एटम इन ग्राउन्ड नपठाउ भनेको छ हाइड्रोजन एटम is considered at 0 then the potential energy in first excited state will be भनेको छ ल हेर एक्चुअली हाइड्रोजन एटममा ग्राउन्ड स्टेटमा एनर्जी 0 मानेको छ भने यसको एनर्जी कति हुन्छ भनेको छ फर्स्ट एक्साइटेड E बराबर कति भनेर सोधेको छ हामीले बुझेको के हो भने -13.6 लाई 0 लेखेको छ यो त -3.4 हुन्छ नि यहाँदेखि यहाँसम्मको डिफरेन्स कति हुन्छ 10.2 हुन्छ भने यसको पोटेन्शियल एनर्जी कति हुनु पर्यो 10.2 eV force of attraction between two plates अघि भर्खर गरिसके in terms of E force of attraction भने Q square by 2 epsilon naught A भनिसके अघि balloon of mass m is rising with an acceleration a fraction of weight of balloon that must be added in order to double its acceleration added होइन added भने मिलेन balloon is accelerating rising up भनेको छ double acceleration यदि मास एड गर्यो भने एक्सेलरेसन डबल हुँदैन त्यसकारण तिम्रो भनेकै कुरा मिलेन बाबु डिट्याच हो भने ठीक छ डिट्याच भयो भने म गर्छु हेर सबभन्दा पहिला कसले सोधेको थियो एक्चुअली हेर को किताबमै भए जस्तो लाग्छ क्वेशन हेर त एक्चुअली एउटा बेलुन छ भने अफ थ्रस्ट माथि लाग्छ माथि राइज भइराखेको छ अफ थ्रस्ट माइनस वेट mg बराबर ma अफ थ्रस्ट बराबर mg प्लस a यो फर्स्ट केस भयो सेकेन्ड केसमा यसबाट मास डिट्याच भयो अफ थ्रस्ट चेन्ज भएन अफ थ्रस्ट माइनस m माइनस m डैश लेख्नु पर्यो m डैश डिट्याच भयो इन्टु g बराबर m माइनस m डैश अनि डबल भनेको हुनाले 2a लेख्नु पर्यो यहाँ u बराबर m माइनस m डैश इन्टु g प्लस m माइनस m डैश इन्टु 2a अब यसलाई 2 भनेर इक्वेट गर्न सक्छ इक्वेट गर्ने m g प्लस a इज इक्वल टू m माइनस m डैश अनि g प्लस 2a निकालिसकेपछि m डैश बाई m को भ्यालु निकाल्ने सिम्प्लिफाई गर्न आउँछ होला यो यता राख्ने सिम्प्लिफाई गर्ने त्यसमा यसको भ्यालु निकाल्ने आन्सर यो भयो टेन्सनलाई पहिलेबाट के भन्छ एक एकवटा क्वेशन पठायो भने म आन्सर 2-3 वटा गर्छु साइडमा गर्दैन म पोटेन्शियल एकछिन अब नपठाऊ है मनोज थापाको आन्सर गर्छु अब नपठाऊ भनेको मैले त्यो हेर्नै पाएन बाबु के भनेको थियो क्वेशन हेर्न पाएन बुकमा एट्याच थियो रङ हो डिट्याच हुन्छ एट्याच भएपछि कहिले पनि हुँदैन ल अब यहाँभन्दा बढी गरेन नेक्स्ट टाइम गर्छु ओके थ्यांक यू भेरी मच हैव अ गुड डे विल सी नेक्स्ट टाइम अब गरेन मैले एक गरेर पठाउँछ अनि हामी केही पछाडी अफ थ्रस्ट चेन्ज हुँदैन किन भोल्युममा डिपेन्ड गर्ने हुनाले भोल्युम रिमेन सेम यसबाट सानो मास जस्तै ठुलो बेलुन छ बेलुन उडिराखेको छ त्यसबाट एक दुईवटा सिलिन्डर खस्यो भने भोल्युम चेन्ज हुँदैन भन्न खोजेको ओके थ्यांक यू भेरी मच हैव अ गुड डे विल सी नेक्स्ट टाइम गुड नाइट बाइ बाइ